नमस्कार साथीहरू, लामो समयको अन्तरालपछि तपाईहरुको लागि आज यो भिडियो लिएर आएको छु। फोटोशपबाट सोशल मिडियाका लागि विज्ञापन कसरी तयार गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। भिडियो अन्तिम समयसम्म हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सर्वप्रथम तपाईले एउटा नयाँ फाइल लिनु होला। मैले चाहिँ यहाँ 1500 पिक्सलको एउटा फाइल तयार गर्दैछु ताकि जुम गर्दा पनि अलिकति नफाटोस् भन्ने उद्देश्यले मैले यहाँ 1500 पिक्सल लिएको छु र कलर मोडलाई RGB गरेको छु। नर्मली सुरुमा मैले एउटा यहाँ रेक्टेंगल बनाउन खोज्दैछु साथीहरु। जस्तो कि नर्मली यसरी एउटा रेक्टेंगल मैले बनाएँ र मेरो दिमागमा के चल्दैछ भने अहिले म यो रेक्टेंगललाई अलिकति रोटेट गरेर जस्तो कि यसलाई रोटेट गर्नको लागि साथीहरु मुभ टुल लिने र कन्ट्रोल टी गरेर यसरी कर्नरबाट मुभ गरेपछि यसरी रोटेट हुन्छ। रोटेट भइसकेपछि तपाईले यसलाई अलिकति इन्लार्ज गर्न सक्नुहुनेछ। कुनै पनि पोइन्टमा पक्रेर तपाईले यसलाई थोरै बढाउन सक्नुहुनेछ। र त्यसपछि फेरि पनि एउटा मैले यहाँ रेक्टेंगल लिए र यो रेक्टेंगललाई चाहिँ रेक्टेंगलको चाहिँ यसको कर्नरलाई चाहिँ म अलिकति ब्यान्ड गर्न चाहन्छु। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईले प्रोपर्टी मार्फत चाहिँ तपाईले ब्यान्ड गर्न सक्नुहुन्छ। यो चाहिँ लेटेस्ट भर्सनहरुमा मात्रै रहेको छ साथीहरु। तपाईहरु आफ्नो फोटोशपलाई चाहिँ अलिकति अपडेट गर्नु होला, नयाँ भर्सनतिर जानु होला भन्न चाहन्छु। यसरी तपाईले एउटा रेक्टेंगललाई रोटेट अर्थात यसको कर्नरलाई चाहिँ ब्यान्ड गर्न सक्नुहुन्छ र सिधै यसलाई अल्ट थिचेर मैले ड्र्याग गरे। ड्र्याग गर्दा चाहिँ कपी हुन्छ साथीहरु। जस्तो यो मैले अल्ट प्रेस गर्दै क्लिक गरेर तान्दाखेरि चाहिँ के हुन्छ त भन्दा यो कपी हुन्छ। यसरी मैले 3-4 वटा सानो ठुलो रेक्टेंगलहरु बनाएँ जसको कर्नर चाहिँ मैले यसरी ब्यान्ड गरेको छु। हेर्न सक्नुहुन्छ तपाईहरु। यसरी तपाईले क्लिक गरेर स्लाइड गर्दा पनि चाहिँ यसको ब्यान्डको अंकहरु चाहिँ तलमाथि गर्न सकिन्छ। जस्तो अब यसलाई मैले के गर्न चाहे भने सबै चाहिँ बनाएको रेक्टेंगललाई चाहिँ मैले सेलेक्ट गरेँ र यहाँ जानु साथीहरु तपाई लेयर प्यानलमा चाहिँ गएर राइट क्लिक गर्दाखेरि चाहिँ यहाँ देखिन्छ कन्भर्ट टु स्मार्ट अब्जेक्ट भन्ने र यसमा क्लिक गरेपछि के भयो त भन्दा यी सबै चाहिँ एउटै चाहिँ लेयर बनेर बस्यो है त। त्यसपछि तपाईले यसलाई फेरि मैले पहिला जस्तै जुन पोजिसनमा रोटेट गरेको थिए त्यही पोजिसनमा रोटेट गरे। तपाईले रोटेट गर्दा शिफ्ट दबाउनु भयो भने चाहिँ अलिकति सजिलो हुन्छ है साथीहरु। र यो तलको लेयर जुन रेक्टेंगल छ यसलाई चाहिँ मैले कलर दिन चाहे र यदि कलरको प्यालेट तपाईसँग छैन भने सिम्पल विन्डोजमा गएर सोचेजमा यसरी क्लिक गरेर तपाईले सोचेज प्यानल खोल्न सक्नुहुन्छ र यहाँ तपाईले आफूले चाहे अनुसारको कलर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एउटा कलर सिलेक्ट गरिसके साथीहरु। त्यसैगरी अब म चाहिँ यहाँ लोगो राख्न चाहन्छु। लोगो चाहिँ यहाँ कहाँ छ भन्दा मैले एउटा फोटो नै राखौं साथीहरु। एउटा फोटो राखौं पहिला। एउटा फोटो छ, यो चाहिँ युके को फोटो हो। मैले यसलाई गुगलबाट लिएको हो साथीहरु। यसरी फोटो खोलिसकेपछि सिम्पल यसलाई सेलेक्ट अल कन्ट्रोल ए है त। कन्ट्रोल ए प्रेस गरेर चाहिँ तपाईले कन्ट्रोल भी आफ्नो फाइलमा गएर कन्ट्रोल भी है त कपी पेस्ट गरिसकेपछि तपाईले यसरी अलिकति इन्लार्ज गर्नुहोस्। मुभ टुल सिम्पल मुभ टुल लिएर कन्ट्रोल टी गरेपछि हामीले इन्लार्ज गर्न सक्छौं। त्यो अप्सन आउँछ हामीलाई र यसलाई चाहिँ म यो रेक्टेंगल भित्र चाहिँ राख्न चाहन्छु। त्यसकारण सिम्पल त्यही लेयर प्यानलमा राइट क्लिक गरेर क्रिएट क्लिपिङ मार्क्स है त। राइट क्लिक गर्ने क्रिएट क्लिपिङ मार्क्स जुन लेयरलाई हामीले चाहिँ मार्क्स गर्न खोजिरहेका छौं त्यो लेयरलाई चाहिँ राइट क्लिक गरेपछि चाहिँ क्रिएट क्लिपिङ मार्क्स गर्न सकिन्छ साथीहरु। राइट क्लिक गरेर क्रिएट क्लिपिङ मार्क्स है त याद गर्नु होला।
त्यसो गरिसकेपछि हामीले अलिकति यसलाई मुभ गर्न सक्छौँ, जस्तो कि अलिकति तलमाथि गरेर हामीले यसलाई एडजस्ट गर्न सक्छौँ। र मोटामोटी हामीले यसलाई एडजस्ट गरिसक्यौँ। र मलाई के लाग्दैछ भने यहाँ अलिकति यो ग्यापिङ मेन्टेन गर्नलाई एउटा रेक्टेङ्गल बनाएर म थोरै यसमा इफेक्ट क्रिएट गर्न चाहन्छु। जस्तो रेक्टेङ्गल लिने है, रेक्टेङ्गल लिइसकेपछि यसको त्यही पहिलाकै पुरानै प्रक्रिया मैले मा गएँ, त्यसको यसलाई कपी गरेँ, फेरि पनि अर्को कपी लिएर चाहिँ यसलाई मैले जस्तो कि यसलाई मैले तिनटैलाई सेलेक्ट गरेँ र यसको चाहिँ थोरै म यो जुन मैले यो अघि दिएको ब्याकग्राउन्ड कलर छ, ब्याकग्राउन्डमा रहेको कलर छ, त्यसको सफ्ट कलर लिएँ है। यो सफ्ट कलर लिएपछि यसलाई फेरि मैले कन्भर्ट स्मार्ट अब्जेक्ट गरिदिएँ। नबोल्नु होला, पहिला कलर नै तपाईँले चेन्ज गर्दा चाहिँ राम्रो। कलर चेन्ज गरिसकेपछि यसरी फेरि त्यसैलाई रोटेट गरेर थोरै सानो बनाएर मैले यसरी राखेँ है। अब म यसमा पनि यो पिक्चर देखाउन चाहन्छु है। त्यसलाई सिम्पल यसलाई लेयर प्यानलमा जाने र त्यो लेयरलाई कपी गर्ने है त, कपी अथवा डुप्लिकेट गर्ने, राइट क्लिक गर्ने त्यो लेयरमा र यहाँ छ साथीहरू डुप्लिकेट लेयर है त, राइट क्लिक डुप्लिकेट लेयर। त्यस पछाडि त्यसलाई त्यो लेयरभन्दा अलिकति माथि लाने, त्यो लेयर प्यानलमा गएर है, त्यस पछाडि फेरि सेम राइट क्लिक गरेर क्लिपिङ मार्क्स है त। अब यसको चाहिँ के छ भने थोरै म कलर इफेक्ट दिन चाहन्छु, त्यही भएर त्यो ब्लेन्डिङ अप्सन है त, यो ओभरले गर्न सकिन्छ। नर्मल देखेको ठाउँमा क्लिक गरेपछि ओभरले देखिन्छ, ओभरलेमा चाहिँ तपाईँले के गर्नु भने यस्तो खालको यो कलर चाहिँ मिक्स भएर बस्छ। अब साथीहरू म यहाँ एउटा लोगो राख्दैछु, सिम्पल हेर्नु यसरी सिम्पल है त, कन्ट्रोल टी गर्ने तपाईँले त्यसलाई इन्लार्ज गर्ने अप्सन पाउनुहुन्छ है। त्यस पछाडि अब यहाँ मैले एउटा लोगो राखिसकेको छु। अब यहाँ टेक्स्टहरू मैले केही अलरेडी टाइप गरेर राखेको छु र यो टेक्स्टलाई चाहिँ म यहाँनिर प्लेस गर्दैछु है त। यसलाई थोरै मैले कलर चेन्ज गर्न चाहेँ, ब्ल्याक राख्ने नै अलिकति राम्रो देखिएला भनेर। ओके, हामीले एउटा लोगो पनि राखिसकेको छौँ। अब यहाँ क्याप्स लक गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो क्यारेक्टर प्यानलमा गएर यो अल क्याप्स भन्ने बटनलाई क्लिक गर्नुभयो भने चाहिँ सबै टेक्स्टहरू चाहिँ के भयो त सबै अप्पर लेटरमा बस्यो है त। त्यसै गरी मैले यहाँनिर अरू पनि छ, यहाँ कन्टेन्टहरू रहेको छ। तपाईँहरू पनि यसरी कन्टेन्ट पहिला तयार गरेर चाहिँ आफ्नो काम गर्न थाल्नुभयो भने चाहिँ अलिकति वर्क फ्लोमा अलिकति स्पिड बढ्न सक्छ। अब यसरी मैले यहाँनिर युनाइटेड किङडमलाई चाहिँ अलिकति हाइलाइट गर्न चाहेँ, त्यही भएर मैले यो टेक्स्टलाई चाहिँ के गर्दैछु, ब्रेक गर्दैछु, कपी गर्दै पेस्ट गर्दै अर्को चाहिँ टेक्स्ट बनाउँदै गर्दैछु। अब यसले चाहिँ हामीलाई के गर्छ भने कन्फ्युजन गरायो है त। यसलाई हामी लक गरौँ, सिम्पल लेयर प्यानलको यहाँनिर लक बटन छ, यो क्लिक गर्दाखेरि सेलेक्ट भइरहेछ, त्यही भएर अब चाहिँ तपाईँको यो सेलेक्ट हुँदैन। यो तलले डिस्टर्ब गऱ्यो भने तपाईँले लक गरेर काम गर्न सक्नुहुन्छ है साथीहरू। सिम्पल लेयर प्यानलमा जुनलाई लक गर्न चाहेको हो त्यो लेयरलाई चाहिँ क्लिक गरेर तपाईँले लक गरिदिन सक्नुहुन्छ र त्यसलाई त्यहीँबाट अनलक पनि गर्न सक्नुहुन्छ। अब हामीले डिजाइनमा ध्यान दिनुपर्ने कुरा चाहिँ यो पनि हो है साथीहरू, अलिकति हामीले एलाइनमेन्टको कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। जस्तो त्यसको लागि हामीले ग्रिड लाइन तान्न सक्छौँ है। यो चाहिँ रुलर प्यानलबाट ग्रिड लाइन तानेर मैले मिलाएको छु। यसरी हामीले माथि लोगोसँगको एलाइनमेन्ट चाहिँ हामीले चाहिँ मिलाइरहेको छौँ लोगोसँगको। जस्तो यसरी हामीले आफ्नो आँखालाई राम्रो हुने गरी कस्तो चाहिँ सुहाउँछ त्यो कुरालाई ख्याल गरेर हामीले कलरहरू पनि एडजस्ट गर्न सक्छौँ। जस्तो मैले यहाँ चाहिँ एउटा लोगोबाट चाहिँ एउटा कलर लिएँ, मलाई यो कलर ठिकै लागेको छ। कलरको कुरा पनि लगभग यो मिलेको छ भन्ने मलाई लाग्छ है त।
त्यस पछाडि मैले कन्टेन्टमै जाएँ। कन्टेन्टमा गएपछि यहाँको कन्टेन्टहरूलाई मैले कपी गरेँ। कपी पेस्ट है त। यो कलर भिजुअल भएन, त्यस कारण मैले वाइट लिएँ है। वाइट लिएपछि थोरै मैले इन्लार्ज गरेँ। सिम्पल साथीहरू, इन्लार्जको कुरामा कन्फ्युजन नहुनु होला। सिम्पली यो नयाँ भर्सनहरूले चाहिँ के हुन्छ भने त्यही इन्लार्ज गर्न सकिन्छ है। त्यहीँबाट अथवा कन्ट्रोल टी नगरी पनि इन्लार्ज गर्न सकिन्छ भन्ने कुरो हो। यसलाई मैले मिलाउन खोज्दैछु। यहाँ चाहिँ मैले एलाइनमेन्ट लेफ्ट गरेँ है त। एलाइनमेन्ट लेफ्ट गरेपछि मैले केही प्रोसेस है सेम ब्रेक गर्दैछु म लेटरलाई। जस्तो मैले एलाइनमेन्टको लागि एउटा क्रिएट लाइन गरेँ र त्यस पछाडि यो एप्लाई नाउलाई अलिकति इन्लार्ज गर्दैछु। इन्लार्ज गरेर चाहिँ है थोरै एडजस्ट गरेँ है त। त्यसै गरी यो जनवरी 2020लाई पनि अलिकति फोकसमै राख्नुपर्ने हुन्छ हामीले। त्यही भएर मैले यसलाई कपी गरेँ, कट गरेँ है। कट गरिसकेपछि यसलाई अलिकति इन्लार्ज गर्छु है त। थोरै यसलाई सार्यौँ र थोरै यो कुरालाई अलिकति हामीले हाइलाइट गरिराखौँ। ओके, फेरि हामी फेरबदल गर्न सक्छौँ। डिजाइन गर्दै जाँदाखेरि अलिकति मिलेन भने हामीले तलमाथि गर्नुपर्ने हुन्छ पछाडि पनि। तर अहिलेको लागि यो स्पेस यो प्लेसलाई राख्नु। एउटा रेक्टेङ्गल लिएँ मैले। रेक्टेङ्गलको चाहिँ यो लाइनलाई चाहिँ मैले वाइड गर्दैछु है त। र यसको चाहिँ यो नन है। त्यति गरेपछि हामीलाई आउटलाइन मात्रै मिल्छ। आउटलाइन मिलिसकेपछि हामीले यसको आउटलाइनको स्ट्रोक है त, स्ट्रोकलाई चाहिँ तलमाथि गर्न सक्छौँ। यसको ब्यान्ड गरौँ सेम, किनभने हामीले अघि पनि ब्यान्ड गरेरै ल्याएका छौँ। अहिले पनि यो कुरालाई पनि ब्यान्ड गर्दा हामी राम्रो देखिन्छ है त डिजाइनमा। किनभने एकै खालको प्याटर्न भयो भने चाहिँ अलिकति डिजाइनमा त्यो एट्र्याक्सन आउँछ, एउटा थिममा जान्छ है त डिजाइन। किनभने अघि हामीले ब्यान्ड गरेका छौँ, अहिले पनि ब्यान्ड गर्दा यो एप्लाई नाउलाई ब्यान्ड गर्दै ठिक देखिन्छ भन्ने मलाई लाग्छ है त। थोरै तलमाथि हामीले यसको स्पेसिङ ग्यापिङहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। स्पेसिङ ग्यापिङलाई हामीले मिलाउनु नै हाम्रो डिजाइनर एउटा डिजाइनको कला हो। यसलाई पहिलो कुरो हामीले स्पेसिङहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है त साथीहरू। अब मोटामोटी यो मलाई अलिकति मिले जस्तो लाग्यो। अब हामीले यहाँनिर राख्नुपर्ने अरू डिजाइन मेटेरियलहरू हामीले राख्नुपर्ने हुन्छ। जस्तो मैले एउटा यहाँ एउटा फोल्डरै बनाएको छु र यो फोल्डरमा चाहिँ मैले विभिन्न यो सोसियल मिडियाका लाइनहरूदेखि लिएर लोगोहरू ट्यागहरू राखेको छु। यी कुराहरूलाई म चाहिँ मेरो डिजाइनमा लाँदैछु है त। सिम्पली सबैलाई सेलेक्ट गरेर ड्र्याग एन्ड ड्रप गर्दा हामीले फोटोसपमा लान सक्छौँ। यो चाहिँ एउटा नयाँ भर्सनको फिचर पनि हो। तपाईँहरू धेरै पुरानो भर्सन नचलाउनु होला, कृपया अलिकति अपडेट हुनु होला। यो नयाँ भर्सनमा चाहिँ अलिकति सजिलो हुन्छ। अब यहाँ चाहिँ म यसलाई एडजस्ट गर्छु है त सिम्पल साथीहरू, अलिकति फास्ट तरिकाले। सिम्पल मैले ट्रान्सफर्म मात्रै गर्दैछु। यो चाहिँ के हुन्छ भने त्यसरी ड्र्याग एन्ड ड्रप गर्दा चाहिँ एउटा स्मार्ट अब्जेक्टको रूपमा चाहिँ यो फाइलहरू आइदिन्छ होइन। त्यो कुराहरू चाहिँ अलिकति इन्लार्ज गर्दा अथवा घटाउँदा बढाउँदा के हुन्छ भने फाट्दैन है त। नत्र भने यो सिम्पल लेयरमा थियो भने चाहिँ त्यो एउटा लेयर चाहिँ फाट्ने सम्भावना पनि हुन्छ। भन्नाले त्यो फोटो चाहिँ घटाउँदा बढाउँदा अलिकति क्वालिटी घट्ने सम्भावना हुन्छ। त्यस कारण यो यसरी ड्र्याग एन्ड ड्रप गरेको कुरामा चाहिँ ड्र्याग एन्ड ड्रप गरेको कुरामा चाहिँ साथीहरू त्यस्तो प्रब्लम हुँदैन है त। सिम्पल मैले यहाँ एडजस्ट गर्दैछु है त। सबै ग्यापिङ मिलाउने कुरा हो। ग्यापको कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ है त साथीहरू। यसलाई सिम्पल हामीले कनेक्ट विथ अस भनेर मैले यहाँ लेखेँ। कनेक्ट विथ अस लेखेर यहाँ मैले एडजस्ट गरेँ होइन। मैले एकदमै छिटो गर्ने
तपाईहरुको समय धेरै बर्बाद नहोस् भन्ने हिसाबले मैले अलिकति छिटो गर्दैछु र यहाँ थोरै बहुत ग्यापिङहरु मिलेको नहुन सक्छ साथीहरु। तपाईहरु कृपया तपाईहरुले चाहिँ आफ्नो वर्क फाइनल वर्क गर्दाखेरि चाहिँ एकदमै ग्यापिङलाई ध्यान दिनु होला है त। जस्तो मैले यहाँ WhatsAppलाई पनि अलिकति प्रायोरिटी दिएँ। WhatsAppको नम्बर म यहाँ लेख्दै छु र सिम्पल यहाँ अब एउटा दुईटा एन्सर नम्बर एनटीसी नम्बर हुन सक्छ, त्यसकारण यसलाई पनि मैले थोरै सारे र अब अलिकति अर्को नम्बर पनि राख्ने यहाँनेरि स्पेस निकाले है त साथीहरु। कपी पेस्ट गरेर यहाँ दुईटा नम्बर हैन सरी। अब यहाँ के हुँदैछ त भन्दा थोरै यो एप्लाई नाउ इन यो ठाउँमा चाहिँ अलिकति बढी गजाङगुजुङ जस्तो देखियो है त। मैले एप्लाई नाउलाई अर्कोतिर सारे शिफ्ट गरे है त। किनभने एकैतिर चाहिँ टेक्स्टहरु बढी राख्यो भने चाहिँ के हुन्छ भने अलिकति जुन प्रायोरिटीमा हुनुपर्ने हो त्यो टेक्स्टहरुको कुरा त्यो प्रायोरिटी चाहिँ नहुन सक्छ। मान्छेलाई चाहिँ त्यतातिर आँखा चाहिँ नजर नपर्न सक्छ। त्यसकारण हामीले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। किनभने एउटा ग्राफिक डिजाइनरको स्किल के हुनु पर्छ भने मान्छेको आँखालाई चाहिँ फ्लो गराउन सक्ने हुनुपर्छ है त। जस्तो कुन कुरालाई चाहिँ पहिला पढ्ने हैन, कुन कुरालाई कति प्रायोरिटीमा पढ्ने भन्ने कुरा हुन्छ। जस्तो एप्लाई नाउ भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ प्यानलको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा हो। त्यसकारण मैले एप्लाई नाउलाई अलिकति फोकस नै राख्न चाहे। र यहाँ चाहिँ साथीहरु अब अलिकति एडजस्टको कुरा रहे। एडजस्ट जस्तो कि यहाँ अलिकति ग्यापिङ कम भयो जस्तो लाग्यो। मैले अलिकति यसलाई सेलेक्ट गरेँ त, सेलेक्ट गरेर सारेँ त। लेयर प्यानलमा गएर सबैलाई सेलेक्ट गर्ने र सार्ने है त सिम्पल तरिका। यो पनि एलाइनमेन्ट पनि अलिकति ग्यापिङ नमिले जस्तो अथवा हैन तपाईले एकदम फाइनल हेर्दाखेरि अलिकति सानो बनाउने अलिकति ठुलो बनाउने त्यसरी तपाईले जुम इन जुम आउट गर्दै हेर्ने। त्यहाँ चाहिँ ग्यापिङका कुराहरु कति मिलेका छन् भन्ने कुरालाई तपाईले मिलाइसकेपछि मात्रै तपाईले आफ्नो फाइनल डिजाइन चाहिँ शेयर गर्नु होला सोशल मिडिया अथवा आफ्नो क्लाइन्टलाई तपाईले दिन सक्नुहुन्छ। यसरी सिम्पल तरिकाले आज मैले यो तपाईहरुको लागि एउटा सोशल मिडिया ब्यानर चाहिँ तयार गरेको छु साथीहरु। तपाईहरुलाई पक्कै पनि मन पर्यो होला र आगामी दिनमा कस्ता भिडियो तपाईहरुको लागि मैले लिएर आउँदा उचित हुन्छ कृपया कमेन्ट बक्समा पनि लेख्नु होला साथीहरु। र हौसलाको लागि कृपया भिडियोलाई लाइक गर्नु होला र आफ्ना साथीभाइमाझ पनि शेयर गरिदिनु होला है त साथीहरु।